सम्पूर्ण साथीहरूलाई नमस्कार अनि गुड इभिनिङ है। पढ्नुभयो भन्ने चाहिँ मैले बुझेको छु है साथीहरू। इक्जाम आइसकेछ। सबैजनालाई शुभकामना। राम्रोसँग पढ्नुहोस्, नआत्तिनुहोस् है। जे जति भइसक्यो भइसक्यो, त्यसमा आत्तिने होइन। तयारी के कस्तो छ होइन, राम्रै छ होला भन्ने आशा गरेको। र नआत्तिकिन पढ्नुलाई है साथीहरू। किन भन्नुहुन्छ भने तपाईँहरूले अहिले आत्तिनु पर्ने अवस्थै छैन। नआत्तिनु भनेर सुतेर चाहिँ नबस्नुला। तै पनि चाहिँ आत्तिनु पर्दैन, किनभनेपछि कोशी, गण्डकी अनि चाहिँ तपाईँको लुम्बिनी प्रदेशमा त्यति धेरै खोलेखा होइन। लुम्बिनी भनेको वन क्षेत्रको लागि सबैभन्दा उत्तम प्रदेश हो है। फेरि सरले आफ्नो आफ्नो प्रदेश भनेर भन्यो भन्नुला। म चाहिँ बागमती प्रदेशमा भए तापनि लुम्बिनी प्रदेश चाहिँ बेस्ट हो है। किन भन्नुहुन्छ भने तराईदेखि पहाडसम्म भएको छ होइन। त्यस्तो हिमाली जिल्ला पनि छैन, विकट पनि छैन। सबसे विकट भनेको मेरै जिल्ला हेर्नुहोस्, गुल्मी। गुल्मी यति त्यति सुगम चाहिँ लुम्बिनीको विकट हो। तसर्थ चाहिँ लुम्बिनी प्रदेश पनि छ। गाह्रो फिल्ड छैन होइन। त्यही भएर कोसीमा चाहिँ नहडबडाइकन नाम निकाले त पहिला निकालेपछि निकालेको निकाले हुन्छ है। फेरि याद गर्नुलाई, पछि परदेश खारेज भयो अथवा यान त्यान भयो भने पहिला निकालेर पोस्टिङ भएपछि भएको भइ हुन्छ होइन। सिनियर भन्छ अरूभन्दा लुम्बिनी, तपाईँको गण्डकी कोशीका अब मधेसका भन्दा चाहिँ सिनियर भइन्छ। तसर्थ चाहिँ नाम निकाल्नु भयो भने त बेस्टै भयो। यदि तयारी पुगे छैन भने अब 3-4 दिन नहात्तिनुलाई है। किनभने बिरामी भइन्छ कि फेरि इक्जामको प्रेसर एउटा हुन्छ होइन। हामीले फेरि राति पनि नसुतिकन पढ्ने गरिन्छ नि त। त्यसो हुँदाखेरि बिरामी परिन्छ। निद्राले धेरै डुबायो सर, खालि निद्रा लाग्छ। लाग्छ हेर्नुहोस् प्रदीप मितज्यू। किन भन्नुहुन्छ भने इक्जामको बेला व्यापक निद्रा लाग्छ, इक्जाम सकिएपछि निद्रा लाग्दैन। अहिले मलाई सोती सुत्छु भने निद्रा लाग्दैन हेर्नुहोस्। तर मैले नि पढ्ने बेला 1 घन्टा 10 मिनट सुत्न पाएँ भने कस्तो हुन्थ्यो भन्ने हुन्थ्यो होइन। म 10 घन्टा सुत्छु। धीरेन्द्र जी 10 होइन 15 घन्टा सुत्नुहोस्, बाँकी रहेको 10 घन्टा चाहिँ मस्त पढ्नुहोस्। कतिवटा के कतिवटा हो, नाम भन्नु न। कतिवटा भनेर त कहाँ चिनिन्छ त नि। ल है साथीहरू, कोसी जाने बेला मेसो मिल्यो भने हेटौँडा भेटौँला है साथीहरू। कि जाने बेला कि आउने बेला मेसो मिल्यो भने चाहिँ साथीहरूलाई भेटौँला है। सर प्रेजेन्ट सर भन्नुभयो। ओम प्रकाशजी प्रेजेन्ट गर्न पर्दैन। म पढ्छु त, तर कण्ठ हुँदैन, के गर्ने होला सर। यस्तो छ साथीहरू, नआत्तिनु है। तपाईँहरूले पढेको कुरा अब्जेक्टिभ हो, सब्जेक्टिभ भयो ल आएन भन्ने हो। अब्जेक्टिभमा चाहिँ तपाईँले हेरिराख्नु भएको भने त्यो कुरा हिट गर्छ कि इक्जामको बेला। मैले पनि कति अब्जेक्टिभ क्वेसनमा हेर्नुहोस्, पढ्दाखेरि चाहिँ घोक्यो घोक्यो नआउने, तर इक्जामको बेला ट्याक्कै कता कता सुने जस्तो लाग्ने होइन। झ्याप्प त्यही हान्दाखेरि चाहिँ मिल्ने। थापा काजी त आफूलाई पऱ्यो भन्नु होला। मैले पनि कतिचोटि 3वटा त म इन्टरभ्यूमा वैकल्पिकै परे हेर्नुहोस्। सङ्घको अफिसरमा वैकल्पिक परेको थिएँ। सायद तपाईँहरूलाई पनि याद छ होला। सङ्घको अफिसरमा वैकल्पिक परेको थिएँ। अनि म रेन्जर हुँदा पनि 1-2 पटक वैकल्पिक थिएँ। तसर्थ तपाईँहरूको त्यो जति पीडा छ नि त्यो सबै मैले बिहोरिसकेँ है। ल सुरु गरौँ है साथीहरू, गफ लाग्नु भन्दा नि टाइम छैन धेरै। प्रश्न 1मा हेर्नुहोस् त, कोशी प्रदेशमा कतिवटा डिभिजन वन र सब डिभिजन वन कार्यालय रहेका छन् भन्ने छ। भट्टाभट लेखौँ त साथीहरू। सर मेरो चाहिँ गण्डकी र लुम्बिनीको लागि हो। विराटजी ठिक छ ल, गण्डकी र लुम्बिनीको हो भने अहिले गण्डकीतिरै पढ्नुहोस् है। यो फिडब्याक क्लासपछि चाहिँ छोडिदिनुहोस् है। तपाईँले हामी कोशीमा मात्रै पढ्छौँ। 2-4 दिन चाहिँ कोशी मात्रै। 15 104 भन्नुभयो। ल ठिक छ होइन। 15 भनेपछि सक्सेस हुनलाई पहिला वैकल्पिक पढ्नु पर्यो गुरु है। त्यस्तो खै अब मेरो भाग्यमा त्यस्तै लेखेर रहेछ हेर्नुहोस् अमितजी। मेरो भाग्यमा त्यस्तै रहेछ। अब सङ्घको अफिसर नि वैकल्पिक थिएँ अनि बागमती यहाँ निस्क्यो। फेरि यस्तो छ है साथीहरू, जब एकखेर एक लेभलको निस्किन लाग्यो भने सबैतिर निस्किन्छ। मेरो चाहिँ तपाईँहरूलाई लगभग कतिजनालाई थाहा हुन्छ, फेसबुकमा एड हुनुहुन्छ भने थाहा होला। म चाहिँ अहिले बागमती, कर्णाली अनि चाहिँ कोशी तिनटै प्रदेश निस्केको थियो है। तर पहिला लास्ट इयरमा चाहिँ सङ्घको वैकल्पिक पऱ्यो। त्यही भएर एक लेभल पार गर्नुभयो भने तपाईँहरूको पनि अब तपाईँहरूले पनि सायद तपाईँहरूको राम्रो तयारी छ भने कोशी, गण्डकी, लुम्बिनी जता दिनुहुन्छ नि त्यता त्यता सबैतिर निस्किन्छ। एकैचोटि रिजल्ट हुनुपर्छ है त्यसको लागि, नत्र नि हटाइदिन्छ नाम फेरि।
ल है त साथीहरू सुरु गरौँ है। हेर्नुहोस् त एकको लेखिसक्नु भएको साथीहरूले 15 डिभिजन 104 सब डिभिजन होइन, यो सबैजनालाई थाहा भएकै कुरा हो। हामीले यो राखेका छौँ, तर क्वेसन पनि यही सोधिदिन्छ होइन, कोसी पर्सा कतिवटा डिभिजन र सब डिभिजन छन् भन्छ। अनि यसमध्ये चाहिँ सबैभन्दा बढी कहाँ भन्यो भने मोरङ भन्नुहुन्छ होइन साथीहरूले। बढी भएको जिल्ला चाहिँ बढी भएको जिल्ला भन्यो भने चाहिँ उदयपुर भनिन्छ, तर बढी भएको डिभिजन भन्यो भने जनरली डिभिजनै सोध्छ होइन, मोरङ भनिन्छ है। 12वटा छन् होइन। कम भएको चाहिँ दुईटा जिल्ला है, सोझा भनेर सम्झिनुला। सोझा सोझा साझीलाई चाहिँ डिभिजन सब डिभिजनै दिइन्छन् कि है। कम सब डिभिजन भएको सोझा, जो सोझो हुन्छ नि त्यसलाई कसैले दिन्न हेर्नुहोस्। त्यही भएर सब डिभिजनको कारलाई पनि चार चारवटा मात्रै राख्दैछन्, सोलुखुम्बु र झापा होइन। यो चाहिँ याद गर्नुलाई है। नेपालको कुल भूभागको कति प्रतिशत वन क्षेत्र कोशी प्रदेशले ओगटेको छ भने यसमा साथीहरू नयाँ डाटा भने यही 18 पोइन्ट समथिङ छ। तर चाहिँ तपाईँहरूलाई त्यो ट्याक्कै त्यस्तो त्यति क्लोजली आउँदैन है। 18.88 समथिङ छ, यहीमा हानिदिनुलाई है। 18.88 कुल नेपालको भूभागको सोधे होइन। अनि आउनुहोस् अर्को नेक्स्ट क्वेसन, छपान भिलेजको साइज हेर्नुहोस् त। छपान भिलेजको साइज सर धेरै कुन जिल्लामा भनेपछि उदयपुर, एकदम त्यही हो है। मैले यहाँनिर भने नि डिभिजन भन्यो भने मोरङ हो, जिल्ला भन्यो भने उदयपुर, किनभने 8 8 16वटा छन् होइन। 8 8 गाईघाटमा 8, त्रिवेणीमा 8 गरेर 16वटा छन्। तर मोरङमा कति छन्? 12वटा छन् है। याद गर्नु। हेलो, साउन्ड नआएको हो? साउन्ड आएन भन्नुभएको, आयो भन्नुभएको। ल ठिक छ है, आयो आयो भन्नुभएको। ल है, मैले भन्न खोजेको अघि के थियो भने गण्डकीका साथीहरूले कति क्लास सिद्धियो भन्दै हुनुहुन्थ्यो। एकजना साथीले मेसेजमा लेख्नु भएको थियो, मैले पढिरहेको थिएँ। 80% सकियो भन्नुभएको थियो। हो, 80% चाहिँ सकियो, तर चाहिँ पछि जोइन हुनुभएका साथीहरूको लागि चाहिँ क्लास रिपिट हुन्छ है, रिसाइकलमा हुन्छ। हाम्रो चाहिँ 8 देखि 9:30सम्मको क्लास रेगुलर चल्छ है। तपाईँहरूको मधेस प्रदेशको इक्जाम अथवा चाहिँ जुन प्रदेश लास्टसम्म हुन्छ नि, त्यो प्रदेशसम्म साइक्लिक वेमा चाहिँ हामीहरूले सक्छौँ होइन। अब साथीहरूलाई चाहिँ अब धेरै व्यापारिक प्रयोजनको लागि नि पढाउनु हुँदैन। हेर्नुहोस्, व्यावसायिक पनि बन्न हुन हामी प्रोफेसनल कर्मचारी भइसकेपछि तसर्थ चाहिँ तपाईँहरूको एउटै फीमा चाहिँ लास्टसम्म पढ्न सक्नुहुन्छ है। तर ग्रुपमा आएर हो हल्ला गर्ने भाँड भैलो गर्ने चाहिँ नगरिदिनुलाई है, जानिसकेका साथीहरू। हेरौँ त प्रश्न 3मा साथीहरू। प्रश्न 3मा चाहिँ छपान, म पनि भर्खर लेट भएको, जोइन सर गण्डकीको। ठिक छ, तपाईँहरूको रिसाइकलमा जान्छ है क्लास। ल हेर्नुहोस् त प्रश्न 3को छपान भिलेजको साइज कति हुन्छ भने है। अब छपान भिलेजको हेर्नुहोस् त, छपान भिलेजको मैले तपाईँहरूलाई क्लासमा भनिदिइसकेको छु होइन। 6 बाई 6 इन्च, यो त हामीले पढेको होइन। वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073मा पनि 6 बाई 6 छ होइन। अब लोकसेवा आयोग हेर्नुहोस्, अथवा चाहिँ वन विज्ञ हेर्नुहोस्, अथवा चाहिँ यो कर्मचारी भन्नुहोस्, अलि बाठा भइसकेको छन् के। कर्मचारी भन्दा नि क्वेसन सेटर भनौँ न, अलि बाठा भइसकेको छन्। जति कम्पिटिसन हाई हुँदै जान्छ त्यति चाहिँ लोकसेवा आयोग पनि अगाडि आफ्नो स्ट्राटेजी बदल्दै जान्छ है। अब यो 6.6 त जसले पनि सुनेको, जसले पनि मिलाउने हो, तर यसलाई सेन्टिमिटरमा भनिदियो। हेर्नुहोस् त, हामीले अहिलेसम्म पढ्दै आएको इन्चमा हुन्थ्यो, अब सेन्टिमिटरमा भनिदियो भने 15 सेन्टिमिटर इन्टु
15 सेन्टिमिटर। यसको एन्सर चाहिँ गको हुने भयो है। ग नम्बरको एन्सर हुने भयो है त। अब हेर्नुहोस् त प्रश्न 4मा हेरौँ त साथीहरू। प्रश्न 4मा के छ भन्नुहुन्छ नि, नेपालमा छातीको उचाइ भन्नाले कति मिटर बुझिन्छ भने है। छातीको उचाइ भन्नाले कति मिटर बुझिन्छ भने यो क्वेसन आइसके है फेरि। ए सरले यही क्वेसन 5 चोटि काट्नुहुन्छ, यस्तो के पढाइ भन्नुला। तर ध्यान दिनुला, कुनै खण्डमा चाहिँ 1.3 मिटरलाई पनि हामीले एन्सर मानिन्छ, कुनै केसमा 1.37लाई नि मानिन्छ, कुनै केसमा 4 फिट है। सरी, फिटको एउटा हुन्छ होइन, फिटको चाहिँ एउटा हुन्छ है साथीहरू। 4 फिट 3 इन्चको लागि मानिन्छ, हेर्नु है। अनि अर्को कुनै केसमा 4 फिट 5 इन्च, 5 इन्चलाई पनि मानिन्छ है। हेर्नुहोस्, यो 1.3 भन्नु र यो 4 फिट 3 इन्च भन्नु एउटै हो है। यदि 1.3 मिटर र 4 इन्च 3 सरी 4 फिट 3 इन्च आएर माथिको दुवै आयो भने त्यो ठिक छ। अब 1.37 र 4 इन्च सरी 4 फिट 5 इन्च भन्नु पनि एउटै हो है। योमा पनि कन्फ्युज हुनु भएन। यो फिटमा हो, यो चाहिँ मिटरमा हो, एउटै हो। अब कुनै केसमा हेर्नुहोस्, खास यसको एन्सर चाहिँ 1.3 मिटर हो नेपालमा होइन। कुनै केसमा कुनै क्वेसनमा 1.3 मिटर अथवा चाहिँ ख नम्बरमा हो यो राखिदियो होइन, अनि ग नम्बरमा दुबई भन्ने राखिदियो है। हेर्नुहोस्, गमा के राखिदियो रे, दुबई भन्ने राखिदियो भने चाहिँ तपाईँको एन्सर चाहिँ दुबई हुन्छ है साथीहरू। एन्सर चाहिँ दुबई हुन्छ है। माथिका दुवै आयो भनेपछि के भन्ने, मुकुन्दजी म तपाईँहरूको सब सोल्युसन सहित भनिदिन्छु है। त्यही भएर चाहिँ एक क्वेसन भन्दा नि मलाई चाहिँ एक राउन्ड सुन्ने प्रयास गर्नुहोस्। सुनेर पनि क्लियर भएन भने क्वेसन लेख्नुलाई है त। मैले फेरि यो गाली गरेँ होइन है साथीहरू। मैले चाहिँ तपाईँहरू पहिल्यै भन्नुहुन्छ कि यसपछि के हुन्छ भन्ने कुरा म भन्दै गर्दाखेरि मेसेज गर्नुहुन्छ। मैले भनिदिइसकेँ है। 1.3 मिटर आयो एउटामा, अर्कोमा 4 फिट 5 इन्च आयो, अर्को अप्सनमा गमा दुवै आयो भने त्यो बेलाखेरि दुवै हानिदिने है। किन भनेपछि यसको रिजन भनिदिन्छु म। 1.3 मिटर केले मानेको भनेपछि भनेपछि वन नियमावली 2079ले मानेको है त। अनि 4 फिट 5 इन्च केले मानेको भन्नुहुन्छ भने वन पैदावार सङ्कलन तथा बिक्री वितरण निर्देशिका 2073ले मानेको है। 2073ले फेरि 4 5 मानेको होइन। अब हेर्नुहोस्, नेपालको एउटा ऐन हो, सरी एउटा नियमावली हो, अर्को चाहिँ ऐन हो, सरी निर्देशिका। यो नियमावली र निर्देशिकाले दुइटाले भनेका कुराहरू भ्यालिड हुन्छ कि कुनै कुनै समयमा होइन। भ्यालिड हुन्छ तसर्थ चाहिँ दुवै भनेर हान्नुपर्छ है। यो चाहिँ एकपटक क्वेसन आइसक्यो है, कता कर्णाली प्रदेशमा हो सायद आइसक्यो। त्यही भएर साथीहरू, हामीलाई त सरले 1.3 पढाएको भनेर यही मात्रै हानेर आउने होइन है। मैले यसको फरक केस पनि भनिदिइसकेको छु है त। अब क्लियर भयो होला है साथीहरू। यो चाहिँ सोध्छ कि साथीहरू, फेरि फुल डेट ठिक चाहिँ पढ्नु आएर चाहिँ 6 3 18 भनेर मैले पढेँ। तर त्यो फुल डेट भन्दा नि त्यसमा भएको कुरा म चाहिँ याद गर्नुलाई है। अहिले चाहिँ क्लियर हुनुभयो कि नै साथीहरू भन्नुहोस् त। यो छातीको चाहिँ सोध्ने क्वेसन हो कि एकदम सोध्ने क्वेसन। हेर्नुहोस्, सम्भाव्य हो। अरू पढाउनु भन्दा बरु यो 5 चोटि घोकाउनु 5 चोटि बुझाउनु होइन, यो बेस्ट हुन्छ के। क्लियर भन्नु है, बुझेको साथीहरूले लेखिदिनुलाई। नबुझ्नु भएको म भनिदिन्छु कि त्यो हुन्छ कि हाम्रो उद्देश्य। फेरि फेरि भन्नु सुरजजीले वन्स मोर भन्नु है। ल ठिक छ। अब हेर्नुहोस् है, नेपालमा छातीको उचाइ भन्नाले कति बुझिन्छ भनेर यस्तो क्वेस अप्सन सहित आएमा त हामीले क को लगाउँछौँ। यदि यो नआएर खमा चाहिँ तपाईँको 4 फिट 5 इन्च आयो है, 5 इन्च आयो। गमा दुवै आयो हो, यो दुवै आएको खण्डमा चाहिँ यो दुवै लगाइदिनु ला भनेको है। किनभने यो भनेको नियमावलीले मानेको कुरा हो, यो 4 फिट 5 इन्च भनेको चाहिँ तपाईँको निर्देशिकाले मानेको कुरा हो है। हानेर बिगारेको के को आधारमा 1.37, 1.37 हुँदैन काजी साहब। 1.3 र 1.37 भनेर माथिको दुवै आउने कुरै हुँदैन है। एउटै एकाइमा दुईटा एन्सर त हुनै सक्दैन। यो पनि मिटर हो, यो पनि मिटर हो, यो दुईटा हुँदैन। अब यो चाहिँ फिटमा आएको खण्ड मात्रै हुन्छ है, त्यो कुरा याद गर्नुला।
यो चाहिँ तपाईँको कर्णाली हाइवेको कर्णाली हाइवेको लम्बाइ कति किलोमिटर छ भनेर कसैले सोध्यो भने जसले सोध्यो नि 232 किलोमिटर होइन। महेन्द्र हाइवेको कति छ भनेर सोध्यो भने 1028 हो होइन। हो त्यसै गरी चाहिँ कमा 1028 आयो, खमा 1032 आयो भने अनि गमा दुवै आयो भने दुवै त हान्न मिलेन नि त। यदि अर्को एकाइमा अलिकता चेन्ज भएर आयो भने चाहिँ हानिदिन सकिन्छ है। सी पारस चाहिँ यो 1.37 र 1.3 एउटै हो, त्यसरी आउँदैन है। आइहाल्यो भने त सबै भइगयो नि। दुइटा एन्सर भइसकेपछि अर्को त चिम्म गरेर तपाईँलाई थाहै नभए नि हानिदिने हो हेर्नुहोस्। जस्तो यहाँ 1.3 आयो मिटर, अर्को 4 फिट 5 इन्च आयो, ग नम्बरमा जेसुकै आयो ल मानौ है, जेसुकै आयो माइलमा आयो के मानौ, र घमा सबै आयो भने त सबै हानिदिने हो नि। यो दुइटा भइसकेपछि अर्को त अटोमेटिकल्ली हुन्छ भन्ने बुझ्नु पर्यो होइन। त्यो छ है कुरा। अब हेर्नुहोस् त साथीहरू, साइटिस अनुसूची 2 मा पर्ने वन्यजन्तु कुन हो भने हेर्नुहोस् है। अनुसूची 2 मा मैले सिकाएको थिएँ निमोनिक्स अचली, के अरे अचली होइन। साइटिस अनुसूची 2 मा पर्ने चाहिँ अचली है। अचली हेर्नुहोस् त, अ भनेको असाई मादर, च भनेको चोरीबाग, ली भनेको लिङ्स। तर क्वेसन यसो अलिकता ध्यान दिएर पढ्न पर्ने हुन्छ हेर्नुहोस्। क्वेसन ध्यान दिएर पढ्नु पर्ने हुन्छ। कसले ए लेख्नु भयो, कसले सारस लेख्नु भयो, राज्यलक्ष्मीजीले। असामी बाँदर हो बकाइदा यी आइसक्यो। अब चोरी बाङ्ने आएपछि तपाईँहरू ग नम्बरमा गइगयो। अब दुईटा भए, अर्को अप्सनमा माथिको कुनै पनि होइन छ होइन। रोक्नु है, माथिको साइटिस अनुसूची 2 मा पर्ने वन्यजन्तु कुन होइन भनी छ। साका, सासाकामा कतिमा पर्छ भन्नुहोस् त। त्यही त भने सारस र सबै 2 मा पर्छ है। यसको अप्सन चाहिँ माथिको कुनै पनि होइन। पर्ने कुन होइन भनेको हुनाले है, हेर्नुहोस् त। कुन हो भनेको भए चाहिँ माथिको सबै भन्न हुन्थ्यो। अब माथिको सबै नभएर माथिको कुनै पनि होइन भन्ने छ होइन। त्यही भएर यसको एन्सर घ नम्बरको हुन्छ है। अलि डबल नेगेटिभ भएर बुझ्न अलि गाह्रो भयो होला साथीहरूलाई। वन्यजन्तु सारस होइन भन्नुभयो धामीजी। वन्यजन्तुभित्र सब पर्छ है। पंक्षी, यहाँ चाहिँ तपाईँले भन्न खोजेको स्तनधारी भन्न जोड्नु भयो होला। थाहा, तिलकजीले एन्सर दिइसक्नु भएको के हो त भनेर। हेर्नु है, वन्यजन्तुभित्र सब पर्छन्, किरा फटेङ्ग्रादेखि लाएर तपाईँको हात्तीसम्म पर्छ। किरा फटेङ्ग्रादेखि लाएर हात्तीसम्म पर्छ। यसको चाहिँ घ नम्बरको एन्सर हुन्छ है। डबल नेगेटिभ छ कि तपाईँहरूले अलि कस्तो कन्फ्युजिङ छ कि यो क्वेसन है। अनुसूची 2 मा पर्ने वन्यजन्तु कुन होइन भने यो पनि हो, यो पनि हो, यो पनि हो भनेपछि चाहिँ माथिको कुनै पनि होइन भन्ने एन्सर भयो के। कुन हो भनेको भए पो माथिको सबै भन्न हुन्थ्यो होइन। होइन भनेपछि त बुझ्नुभयो, यो डबल नेगेटिभ छ है। यस, घ नै हो। एन्सर घ हो है। डबल नेगेटिभ भएको भएर त्यस्तो भएको। अर्को छमा हेर्नुहोस् त, जटामसीको बाली सङ्कलन कहिले गरिन्छ भने हो। यो त डेट घोक्नुलाई साथीहरू, घोक्नुको विकल्प छैन। यदि तपाईँहरूलाई, सुन्नुहोस्, यदि तपाईँहरूलाई चाहिँ यो जडीबुटीमा कन्फ्युज लाग्छ भने पराय जरा तथा गानो चाहिँ, जरा तथा गानो असोजदेखि कार्तिकै हुन्छ है। असोजदेखि कार्तिक हुन्छ होइन, जरा तथा गानोहरू। अनि चाहिँ त्यो बोक्रा प्रजाति छ भने कार्तिक मङ्सिरतिर हुन्छ है। बोक्रा प्रजाति कार्तिक मङ्सिरतिर हुन्छ है। अनि चाहिँ च्याउहरू छ भने बर्खायाममा है, असार साउनतिर हानिदिनुलाई है। तर गुछी च्याउको चाहिँ हुन्न है त्यस्तो फेरि। सबै च्याउको चाहिँ असार साउनतिर हुन्छ, गुछी च्याउको चाहिँ हुँदैन।
यसको एन्सर चाहिँ असोज कार्तिक है। जनरली जडीबुटीको चाहिँ तपाईँले कन्फ्युजै लायो, हान्ने नै मन छ भने यो असोजदेखि कार्तिक, असोज कार्तिक मङ्सिरसम्मको पालामा हान्नु हो भने चाहिँ मिल्ने चान्स बढी हुन्छ। अब हेर्नुहोस् त 7 नम्बरमा सुगन्ध कोकिला, सिनामोमम, ग्लाउसेन्स होइन। सुगन्ध कोकिला के को लागि प्रयोग गरिन्छ भने हो। हेर्नु त, सिनामोमम ग्लाउसेन्स के को लागि प्रयोग गरिन्छ भने हो। सिनामोमम भन्दा बित्तिकै त्यसबाट तेल आउँछ भन्ने बुझ्नुला साथीहरू होइन। सुगन्धित तेल निकाली अत्तर बनाउन यो पनि हो। त्यो अत्तर केमा प्रयोग गर्छ भनेपछि बाँकी रहेको चाहिँ साबुनमा प्रयोग गरिन्छ। अनि रुख प्रजाति हो, काठको फर्निचरमा नि प्रयोग हुन्छ है। यो सुगन्ध कोकिला भनेको रुख हो कि ठुलो रुख हुन्छ होइन। अनि चाहिँ यो एन्सर घको हुने भयो है त। प्रश्न 7को सबै हो भन्नु हो, ठिक छ। अब हेर्नुहोस् त, राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 अनुसार वन्यजन्तुसँग सम्बन्धित कसुरमा कति दिनसम्म हिरासतमा राख्न सकिने व्यवस्था रहेको छ भने हो। कति दिनसम्म हिरासतमा राख्न सकिने व्यवस्था रहेको छ भने हो। यसको एन्सर चाहिँ कति हुन्छ भन्नुहुन्छ भने हेर्नु है, क भनेको कति हो भनेपछि साथीहरू यो वनको होइन। वनको कसुर हो भने 25 दिन। वन्यजन्तुको कसुर हो भने 45 दिन। वन्यजन्तु होइन। यदि साइटिस लागू हुन लाग्यो, कति बेला लागू हुन्छ साइटिस भन्नुहोस् त ल एकजनाले। म्यासेज लेखाउँछ साथीहरू, मैले एक फेर भनिदिएको पनि कतिको बुझ्नु भएको रहेछ। साइटिस लागू भयो भने 45 दिन होइन। तर त्यो साइटिस के भएमा साइटिस ऐन लागू हुन्छ। साइटिस ऐनमा 90 दिन होइन। निकुञ्ज ऐन अनुसार अथवा वन्यजन्तु 45, वन ऐन अनुसार 25। यस्तो बुझ्नुलाई है, वन वन र वनस्पति हो भने 25 भन्ने बुझ्ने होइन। वन ऐन अनुसार हो भने 25, निकुञ्ज ऐन अनुसार हो भने वन्यजन्तुको 45। साइटिस त दुइटै वन वन्यजन्तु दुइटैको हुन्छ, त्यसको 90 हुन्छ है साइटिसको। अब त्यो साइटिस कतिखेर लागू हुन्छ। सिम सीमवर्ती प्लेसमा कुन के ओ, एकजना लेख्नु है पारसजीले, मैले एक खेर भने है साथीहरू तपाईँलाई। विदेश निकासी भएपछि ठिक छ, अन्तर्राष्ट्रिय व्यापार भएपछि यो पनि ठिकै ठिकै आयो है एन्सर। ट्याक्कै यसको एन्सर चाहिँ के हो भनेपछि यदि त्यो साइट त्यो अनुसूची साइटिसको अनुसूची भएको र चाहिँ तपाईँको अन्तर्राष्ट्रिय व्यापार भयो भने है, अन्तर्राष्ट्रिय रूपमा एक सीमाबाट एक देशबाट अर्को देशमा गएको अथवा चाहिँ त्यो बेच्न खोजिएको त्यो तस्करहरूको च्यानल चाहिँ एक वा बढी देशमा चाहिँ संलग्न रहेको पाइयो भने चाहिँ साइटिस ऐन लागू हुन्छ है। फेरि एउटा कुरा याद गर्नुला, त्यो वन्यजन्तु चाहिँ साइटिसमा लिस्टेड छ भन्दै मात्रै चाहिँ लागू हुँदैन है। जस्तो म इक्जाम्पल दिन्छु, गैँडाको खाक होइन। गैँडाको खाक साँच्यो, अब त्यसलाई चाहिँ 45 दिन हिरासतमा त राखिन्छ। अब त्यसलाई 90 दिन कति बेला राखिन्छ भन्नुहुन्छ भने यदि त्यो अनुसन्धान गर्ने क्रममा अनुसन्धान अधिकृत तोकिन्छ, त्यो अनुसन्धान अधिकृतले अनुसन्धान गर्दै जाँदा कल डिटेल रेकर्ड सिडिआर निकालेर अनि त्यो मान्छेको बयान लिएर सम्पूर्ण कुरा सोधेर यदि चाहिँ त्यो गैँडाको खाक चाहिँ बाहिर अमेरिका बेलायततिर बेच्न खोजिया रहेछ र त्यताका पनि मान्छे च्यानल रहेछ भने चाहिँ त्यति बेला साइटिस ऐन लागू हुने हो है। नत्र गैँडाको खाक गैँडा चाहिँ साइटिस आइमा पर्यो यसलाई साइटिस ऐन लागू गरौँ भन्दा बित्तिकै लागू हुँदैन है। अनि वनस्पति पनि त्यही हुन्छ हेर्नुहोस्। जस्तो साइटिस लिस्टेड सुनाखरी छ नि, त्यो दुईटा प्रजाति, पहिलोमा दुईटा छन् अनि पाँचौलेहरू छन् नि, हो तिनीहरू साथ थियो। र चाहिँ त्यो व्यापार चाहिँ तपाईँको नेपालमा मात्र गरिरहेको रहेछ भने त्यसलाई 25 दिन राखिन्छ। होइन, त्यो सञ्जाल चाहिँ अन्तर्राष्ट्रिय रूपमै रहेछ भने चाहिँ 90 दिन राखिन्छ है। त्यो हो। अर्को हेरौँ साथीहरू, रेडियो टेलिभिजन कार्यक्रम वनपाले नाटक कुन निकायले चाहिँ प्रसारण गर्छ भने हेर्नुहोस् त, वनपाले। अब वनपाले हुँदा बित्तिकै वन तथा भू संरक्षण विभाग बाहेक अरू हुने कुरै होइन होइन। कोशी प्रदेशमा रहेका वन कार्यालयको प्रमुख कुन तहको कर्मचारी हुने व्यवस्था छ। यो त सबैजनालाई थाहा नै छ कुन तहको भनेपछि
कोशी मात्रै होइन साथीहरू, देशैभरिको है। मनाङ मुस्ताङदेखि ल्याएर मोरङ दाङसम्मकै 9/10 तहको हुन्छ होइन। तलका मध्ये कुन यन्त्र रुखको उचाइ नाप्न प्रयोग गरिँदैन भने भर्टेक्स प्रयोग गरिन्छ। पेन्टाप्रिजमा यो गरिँदैन है, यसले चाहिँ के नाप्छ भन्नुहुन्छ भने व्यास नाप्छ है, व्यास नाप्छ यसले। अनि इम्प्रुभ क्यालिपर हेर्नुहोस् त, इम्प्रुभ क्यालिपर, यो इम्प्रुभ क्यालिपरले चाहिँ उचाइ नाप्छ है। क्यालिपर मात्रै आयो भने चाहिँ फेरि के नाप्छ भन्नुहुन्छ भने क्यालिपरले मात्रै तपाईँको व्यास नाप्छ। हिप्सोमिटर याच फर याच भनेको उचाइ नाप्छ होइन, याद गर्नु है। वन ऐन अनुसार वनसँग सम्बन्धित मुद्दाको अनुसन्धान र दायरी कम्तीमा कुन कर्मचारी भने है। हेर्नु है, यहाँ कम्तीमा भने गर्न त यो वन अधिकृतले नि गर्छन् होइन, वन अधिकृतले नि मुद्दाको अनुसन्धान गर्छन्, तर यहाँ कम्तीमा भनेको हुनाले रेन्जर है, राजपत्राङ्कित प्रथम श्रेणीको वन प्राविधिक होइन, अथवा चाहिँ सहायक स्तर 5औं तहको वन प्राविधिक। अब एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ तपाईँहरूलाई यहाँ यस्तो खाला क्वेसन त खासै आएको देखिँदैन, तैपनि हेर्नु है, अलि झ्याउ लाग्दो टाइपको। तलका मध्ये कुन भनाइ सही छ भने लम्बाइ 2 फिटभन्दा कम, गोलाइ 1.5 फिटभन्दा कम भएको गोलिया काठलाई दाउरा भनिन्छ भने यो चाहिँ के छ, ठिक छ है, दाउराको परिभाषा हो। अब यसकै ट्याक्कै अपोजिट चाहिँ काठ हो, त्यो तपाईँहरूलाई थाहा नै छ। हेर्नुहोस्, लम्बाइ 2 फिटभन्दा बढी, गोलाइ 1.5 फिट वा सोभन्दा बढी भएको गोलियालाई के भनिन्छ, काठ भनिन्छ। यो पनि ठिक छ। अब कुरा मैले अघि तपाईँहरूलाई भन्दै थिएँ, यो एन्सरमा म लास्ट दिन है 12-13 गते तपाईँहरू कहिलेसम्म जोडिनुहुन्छ त्यति गतिको दिन म लास्टमा कसरी एन्सर एटेम्प्ट गर्ने भनेर आइडिया दिन्छु। त्यो बेला पनि म भन्छु है, तपाईँहरूलाई चाहिँ यदि एउटा अप्सन अनि दोस्रो अप्सन दुइटै अप्सन ठिक हुन् भने तेस्रो अप्सन नपढे तापनि माथिका सबै भन्ने हान्ने हो कि है। दुवै छ भने त दुवै हुने भयो, नै भने माथिको सबै भन्ने हान्ने हो। मानव यो तपाईँलाई गोलियाको बल्ला बल्ली भन्ने कन्फ्युज लाग्यो भने चाहिँ अब यो दुइटा मिलिसकेपछि सबै हानिदिने है, ढुक्क भएर। 15 गते साँझ 16 गते त तपाईँहरूको इक्जामै छ, 15 गते त तपाईँहरूले अर्कै रिभाइज गर्नुपर्छ होला 12 गतेसम्म। ठिक छ, त्यो पछि सल्लाह गरौँ होला, छोडिदिनुहोस् है। अब हेर्नु त, नियमानुसार बिक्री वितरण भएको वन पैदावार एक स्थानबाट अर्को स्थानमा ओसार पसार गर्न डिभिजन वन कार्यालयबाट दिएको अनुमति पत्रलाई के भनिन्छ भने लेख्यौँ त साथीहरू, के भन्नुहुन्छ यसलाई, अनुमति पत्रलाई बी भन्नुभयो है, ठिक छ, छोडपूर्जी है, छोडपूर्जी भनिन्छ। ओसार पसार इजाजत भन्दैन है, नझुक्किनुलाई, छोडपूर्जी भन्छ, एक ठाउँबाट छोड्ने र अर्को ठाउँ लग्ने। तलका मध्ये कुन प्रजाति फरक छ भने हेर्नुहोस् त, फरक छ भन्नु अनि बेमेल भन्नु एउटै है, बेमेल भनेको नमिल्ने भनेको के, बेमेल भन्ने। जस्तो सबै चाहिँ 8 कक्षा पढ्ने रहेछन्, एउटा चाहिँ 9 कक्षा पढ्ने रहेछ भने त्यो 9 कक्षा पढ्ने विद्यार्थी बेमेल हुन्छ नि, हो त्यस्तै टाइपको है। अथवा चाहिँ सबै लुम्बिनी प्रदेशका रहेछन्, एउटा कर्णाली प्रदेशको आयो भने चाहिँ त्यो प्रदेश अनुसार बेमेलको भयो, कर्णाली प्रदेशको भयो होइन, हो त्यस्तै है। अनि एमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने साथीहरू, तपाईँहरूले लगाएको लोजिक र क्वेसन सेटरले लगाएको लोजिक फरक पर्न पनि सक्छ है। यही नै हो भनेर चाहिँ न क्वेसन सेटरले भन्न सक्छ न तपाईँहरूले भन्न सक्नुहुन्छ। अब हेर्नु है, यहाँ चाहिँ मैले क्वेसन सेट गर्दा एउटा के लोजिक लगाएर सेट गरेका भन्नुहुन्छ भने अरू सबै तराईका प्रजाति हुन्, खोटे सल्लो चाहिँ पहाडको है, खोटे सल्लो चाहिँ पहाडी प्रजाति। अथवा मैले चाहिँ यसैलाई दुई तरिकाले, साथीहरूले दुई तरिकाले बुझ्नुहुन्छ भने खोटे सल्लो राखेको है। अरू सबै चौडापाते, साल सिसौँ खैर सबै के हुन्, चौडापाते हुन्, तर यो चाहिँ के हो, कोनिफरस हो है, कोणधारी हो। यही लोजिक है, मेन मेन यही हो। तर चाहिँ तपाईँको स्पेसिस राख्दा पनि मैले यहाँ चिलाउनी राखिदिएको है, यही हुन्थ्यो, चिलाउनी राखिदिएको है खैरको सट्टा। तर यहाँ चाहिँ अरू तराईका यो चाहिँ पहाडको अथवा मिडिल माउन्टेनको प्रजाति भयो है। ठिक छ, ट्रोपिकल फरेस्ट र सब ट्रोपिकल त्यही हो कुरा, तर चाहिँ त्यो ट्रोपिकल सब ट्रोपिकल भन्दा नि अरू सबै चौडापाती हुन्, यो चाहिँ कोणधारी हो है। अब अब यसमा अर्को एउटा अप्सन लाउन सकिन्छ, हेर्नुहोस्, यो सदाबहार हुन्, यो चाहिँ
एभरग्रिन हो। यसरी यो चाहिँ पतझड हो, यो चाहिँ एभरग्रिन हो। लगभग धेरै अप्सनहरूलाई मेल खानी गरेर चाहिँ त्यो सेट गरिदिएको हुन्छ कि है। त्यो पनि हो है। ल, नेपालमा वन्यजन्तु उद्धार तथा उपचारको लागि अस्पताल कहाँ छ भने हेर्नुहोस् त। वन्यजन्तु अस्पताल चाहिँ चितवन सौराहामा छ होइन। वन्यजन्तु अस्पताल कहाँ छ भनेपछि चितवनको सौराहामा छ होइन। अर्को हेर्नुहोस् त, कोशी प्रदेश वन नियमावली अनुसार साझेदारी वन उपभोक्ता समूहले आम्दानीको कति प्रतिशत चाहिँ साझेदारी वन संरक्षणमा खर्च गर्छन् भने यसको चाहिँ यो क्वेसन सोध्छ है साथीहरू। कोशी प्रदेश भनेर सोधेपछि 50 होइन पारसजी, झुक्किनु भयो होला, टाइपिङ मिस्टेक होला। 40% है। 40% चाहिँ संरक्षणमा खर्च गर्छन्। यदि कोशी प्रदेश भनेन भने फेरि उही सामुदायिकको जस्तो 25% हुन्छ है। सामुदायिक वनको जस्तै 25% हुन्छ। अब अर्को क्वेसन छ हेर्नुहोस् त, 18मा के छ भन्नुहुन्छ भने हिमाली क्षेत्रमा चाहिँ पर्यटन गर्न पर्यो भने कबुलियती वन लिनको लागि कति शुल्क बुझाउनु पर्छ भने यो कबुलियतीको चाहिँ यसो हेर्नुलाई पर्यटनको कुरा अहिले जल्दो बल्दो छ के, जहाँसुकै जानुहोस् जुनसुकैमा जानुहोस् पर्यटन हुन्छ है। जुनसुकै सामुदायिक वनमा नि अहिले अहिले चाहिँ तपाईँको यो पात पतिङ्गर सोर्ने दाउरा बाल्ने जनताहरूले उपभोक्ताहरूले त्यो गर्न छाडे हेर्नुहोस्। अहिले चाहिँ त्यहाँबाट आम्दानी के हुन्छ भन्दाखेरि पर्यटनबाट बढी आम्दानी हुन्छ। कोशी प्रदेश नि पर्यटन एकदम अहिले है यो सामुदायिक वनमा। मोरङको बेतना हो कि भन्ने छ एउटा, त्यसले एकदम मनग्गी आम्दानी गरे हेर्नुहोस्। अनि तपाईँको इलामको चाहिँ नौना सामुदायिक वन छ, त्यहाँ पनि एकदम राम्रो छ। सुखानीतिर त्यो बनाखान होइन, चुला चुलीतिर सामुदायिक वनहरूलाई चाहिँ तपाईँको पर्यटनमा जोडेछन्। अनि इलाममा त्यस्तै छ। हो, त्यही भएर चाहिँ पर्यटन सम्बन्धी सोध्न सक्छ। हिमाली क्षेत्रमा भयो भने 10,000। अनि चाहिँ यो पहाडी क्षेत्र तराई र उपत्यकाको है। हिमाल पहाड तराई र उपत्यकाको 10, 15, 30, 50 याद गरौँला है यो पर्यटन शुल्क। अनि काठमाडौँमा पनि उपत्यकाको यो जस्तो तपाईँको चन्द्रगिरी त कबुलियती वन हो, त्यसले चाहिँ पर्यटन शुल्क लग्दाखेरि चन्द्रगिरी कबुलियतीले कति दिएको भनेपछि 50,000 तिरेको है। अनि प्रदेश राजधानी भएका वीरेन्द्रनगर, विराटनगर, अनि चाहिँ तपाईँको भरतपुर, सरी भरतपुर होइन हेटौडा हो, यिनीहरूमा पनि 50,000 लाग्छ है। 19मा हेरेको साथीहरू, डिभिजन वन कार्यालय इलाममा कतिवटा सब डिभिजन वन कार्यालय छन् भने इलाममा चाहिँ 10वटा छन्। साथीहरूले याद नै गरिसक्नु भयो। 20को हेरौँ त, राष्ट्रिय वन क्षेत्रको जग्गा दर्ता गराएमा कति सजाय हुन्छ भने हेर्नुहोस् त। 20को कोशीमा साझेदारी 4वटा छन् साथीहरू। 20को ख होइन, 5 वर्ष कैद र 50,000 जरिवाना, 3 वर्ष कैद र 60,000 जरिवाना।